हेर्नुहोस् न हजुर, हामीले बनाएका गहना चाहिँ उनीहरू नाककानमा लाएर हिँड्छन्, तर हामीलाई त यिनीहरूले मान्छे जस्तै गन्दैनन्। मेरो चाहिँ मैले फर्स्टमा गरेको क्यारेक्टरको चाहिँ मैले आफ्नै नाजायत बच्चा मारेको हुन्छु क्या, बच्चा मारेको हुन्छु मास्कारीमा लगेर, अनि कस्तो प्रभाव पऱ्यो होला त्यो जमानामा भनौँ न, होइन जीवनचक्र थोरै भए पुगिसरी आमा यस्तै सिरियलहरू गर्दै थिएँ, पछिल्लो समय अब आफू आफै ठुलो अब सौतेनी आमा, टुहुरी, सौता जेठी कान्छी, अर्के हल्दारको स्पेसली त मलाई कान्तिपुर टेलिभिजनबाट आउने अब धेरै त भएको छैन नि त, त्यो त के अरे अर्के हल्दारको थुम्की भनेर चिन्नुहुन्छ अहिले चाहिँ, रिसेन्टली चाहिँ अब सौतेनी आमाको चण्डिका भनेर धेरैजनाले चिन्नुहुन्छ। सुनको चुरा सुनैको सिक्री छ, सुनको चुरा सुनैको सिक्री छ, तिमलाई पाए मलाई के फिक्री छ, तिमलाई पाए हेऱ्यो भने नेपाल टिभी, हेरेन भने केही पनि छैन, होइन त्यो जमानामा। अनि हेर्नुभयो सबैजनाले, अनि साथीहरू सबैले भनौँ न काठमाडौँतिर पनि हेर्नुभयो, र त्यो चाहिँ अपराध भनेपछि म त्यसको नेगेटिभ क्यारेक्टरै थियो, म अपराधी नै थिएँ त्यसमा। सबजनाले अनि अबै कस्तो गरेको तिमीले, तिमी त यस्तो छैनौ त, यस्तो छैनौ त, कसरी त्यस्तो खिचेको भनेर, अब त्यो एउटा कलाको एउटा पार्ट छैन। त्यो बेला कतिको गाह्रो भयो नेगेटिभ रोल खेल्ने बित्तिकै, अब मान्छेहरूले सोध्छ, अब त्यतिखेर त थिएन नि त धेरै, अहिले जस्तो धेरै कुराहरू थाहा पनि थिएन, अपराधी नै हो भन्ने सोच्थ्यो, तपाईँलाई चाहिँ कतिको मुस्किल भयो त्यसपछि? मलाई त्यस्तो गाह्रो भएन, गाह्रो भएन, अब एक्टिङ गर्ने नै हो, त्यस्तो गाह्रो केही पनि भएन, हान्ने ओर्ने त्यस्तो केही पनि भएन। मैले मेरो चाहिँ मैले फर्स्टमा गरेको क्यारेक्टरको चाहिँ मैले आफ्नै नाजायत बच्चा मारेको हुन्छु क्या, बच्चा मारेको हुन्छु मास्कारीमा लगेर, अनि कस्तो प्रभाव पऱ्यो होला त्यो जमानामा भनौँ न, होइन अनि धेरैले अब कस्तो गरेको भनेर चाहिँ भन्नुहुन्थ्यो। जस तपाईँलाई त्यो रोलले गर्दाखेरि अलिकति इम्प्याक्ट त पऱ्यो अहिलेसम्म पनि, होइन गाउँतिर कता कता सुटिङमा जान्छौँ नि, अब यत्रो वर्ष भयो, 18 वर्ष अगाडितिर होला त्यो, अहिले पनि मलाई बच्चा मारेको है तपाईँले भन्नुहुन्छ क्या। त्यति बेला म यति दुब्ली पातली है, यति लुरी थिएँ, जब अहिले यस्तो भइसक्यो होइन, त्यही पनि चिन्नुहुन्छ क्या, यो कोठीले पनि होला खोइ चिन्नुहुन्छ भने अहिले पनि अचम्म लाग्छ। हजुरको त्यस्तो के छ सम्झनामा? म त अब बाल कलाकारदेखि होइन, यो पहिला अब थोरै भए पुगिसरी, जीवनचक्र, आमा भन्नेमा बच्चाकै क्यारेक्टर गरेको थिएँ मैले, पछि ठुलो हुँदै गएँ, गइसकेपछि त्यसमा जीवनचक्रमै एउटा हिरोइनको क्यारेक्टरै द मेन क्यारेक्टर उषा भन्ने क्यारेक्टर गरेँ। हाम्रो खासमा चाहिँ म धेर चाहिँ डान्सै गर्ने, स्टेज डेज हुँदै, अनि हाम्रो यो सुरुमा चाहिँ मलाई अहिले एक्ज्याक्टली अब भन्नुपर्दा जेबी टुहुरे दाई हुनुहुन्छ नि हाम्रो, त्यो जनवादी के गीत भन्दैछ मलाई थाहा थिएन क्या, केटाकेटी मान्छे होइन, यस्तो काँधमा बोकेर दाइले मलाई उता पूर्व कता हो त्यो ठाउँको नाम पनि थाहा छैन, त्यस्तै त्यस्तरी लानुहुन्थ्यो कि, त्यो गर्दै जाँदा त्यो गोली सोली के चल्ने भयो क्या स्टेजमा नाच्दा नाच्दै, मलाई थाहा छैन। अनि एकजना को दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई बच्चा त हो मान्छे 5-6 वर्षको के जाने हुन्छ होइन, स्वट्ट तानेर त स्टेज मुनि हालिदिनु भएको छ क्या, त्यो भरे उनीहरूको त्यो कम्युनिस्ट पार्टीहरूको के हो के हो त्यो के गएको भनेर त्यस्तरी गर्दै आएपछि, अनि जीवनचक्र थोरै भए पुगिसरी आमा यस्तै सिरियलहरू गर्दै थिएँ, पछिल्लो समय अब आफू आफै ठुलो अब सौतेनी आमा, टुहुरी, सौता जेठी कान्छी, अर्के हल्दारको स्पेसली त मलाई कान्तिपुर टेलिभिजनबाट आउने अब धेरै त भएको छैन नि त, त्यो त के अरे अर्के हल्दारको थुम्की भनेर चिन्नुहुन्छ अहिले चाहिँ, रिसेन्टली चाहिँ अब सौतेनी आमाको चण्डिका भनेर धेरैजनाले चिन्नुहुन्छ, धेरैजनाले अब मैले त नेगेटिभ क्यारेक्टर चाहिँ सौतेनी आमाबाट सुरु गरेँ अब खासमा चाहिँ, नत्र भने पहिला त्यो जीवनचक्र थोरै भए पुगिसरी त्यस्तो सिरियलहरू गर्दा त आमाहरूले कहाँ कहाँ गाउँमा जाँदा पनि खुट्टै समाएर ढोग्न आउने कि आमा नानी उपर रहेछ भनेर सानो सानो त्यस्तो गर्नुहुन्छ कि, अनि अहिले चाहिँ अब त्यो सौतेनी आमाको छुच्ची क्यारेक्टर गरेको भएपछि उहाँले भन्नुहुन्छ क्या बाटोमा त मान्छे यस्तो राम्री हुनुहुन्छ, यस्तो मिठो बोल्नुहुन्छ, त्यस्तो क्यारेक्टर नखेल्नु न नानी भन्दै यतिकै यतिकै गर्नुहुन्छ, अब हामीले त हाम्रो के अरे अभिनय छुच्ची हुनुहुन्छ होला
अहिले सबै आएको सिरियलहरू प्राय नेगेटिभै क्यारेक्टर छ, त्यही भएर पनि दर्शकको मनमा रियल्ली नै यो त यस्तो नै होला भन्ने सोच्नुहुन्छ। मेरो को आर्टिस्टहरूलाई पनि सोध्नुहुन्छ अरे क्या, जस्तो मसँग अपोजिट खेल्नेलाई पनि, है त्यो त त्यस्तै छ होला है, कस्तो चुच्ची कसरी काम गर्छ, त्यसरी पनि सोध्नुहुन्छ अरे। अनि होइन, ऊ त एकदम लोयल कुल छ झन्, ऊ त झन् सबैभन्दा मजाको छ भन्नुहुन्छ अरे। त्यस्तो चाहिँ हुन्छ, आफैलाई गाह्रो हुन्छ आफ्नो क्यारेक्टर आफ्नो स्वभावभन्दा डिफ्रेन्ट गर्दाखेरि कतिको गाह्रो हुन्छ रोल प्ले? एकदम गाह्रो हुन्छ हजुर, गाह्रो हुन्छ एकदम धेरै नै। मलाई चाहिँ के अरे पोजिटिभ क्यारेक्टर चाहिँ एकदम कुल आनन्द सहज लाग्छ होइन, बेस त मेरो पोजिटिभबाटै आएको हो होइन। अब त्यो नेगेटिभ क्यारेक्टर हिट हुनु लेखाएर छ, त्यो हिट भएपछि नेगेटिभमै बोलाउँछन् त्यसले सबै, अनि त्यो भएको तर धेरै गाह्रो हुन्छ नेगेटिभ क्यारेक्टर गर्न। कसरी भन्नुहुन्छ भने एकैछिनमा त्यो त्यहाँ आइरहेको छ भने त्यसलाई रिसले आँखा तरिरहेको हुन्छ, अर्को मान्छेले देख्छ कि भने आउनु बित्तिकै गरेर हाँस्नु पऱ्यो, चेन्ज हुनु पऱ्यो, आफ्नो रूपहरू चेन्ज गर्नु पऱ्यो होइन, त्यस्तो पनि हुन्छ नि त। त्यही भएर गाह्रै छ सबैलाई होइन, नेगेटिभमा चाहिँ धेरै रिसाउनु पर्छ होइन, रिसाउनु पर्छ। अनि जस्तो अब हामी नर्मल हाम्रो लाइफमा रिसाउनै पर्दैन, कोहीसँग पनि कोही कहिले रिसै उठ्दैन होइन, जहिले पनि अब हामी कुल नै छौँ हामी सायद होइन। अनि म पनि पर्सनली मैले खेलेको छु धेरैमा खेलेको छु। अनि अब त नेगेटिभ क्यारेक्टर भन्ने बित्तिकै एकदम रिसाउनु पर्छ होइन, त्यो दुई चार टेक अब गयो भनेदेखि टेक्निकल कुराहरूले पनि त हुन्छ नि त। अनि दुई चार टेक दिँदाखेरि त मेरो त त्यो टाउको एकदम टाउको दुख्ला जस्तो हुन्छ कि, टाउको भारी भयो जस्तो हुन्छ, किनभने त्यो शरीरलाई बानी छैन नि त होइन, शरीरलाई बानी छैन रिसाउने। अनि त्यो एकैचोटि हाई टेम्परमा जाँदाखेरि त मलाई त कस्तो टाउको दुख्छ भने, अनि त्यही भएर सुरु सुरुको टेकमा चाहिँ नर्मल नर्मल रिसाउँछ, अब फाइनल हो है यो भनेपछि चाहिँ अनि बल्ल ब्लास्ट हान्ने। अब हामीले यो त पर्सनल कुरा भयो होइन, तपाईँका कुरा भए, अलिकति नम्बर सुनको पनि कुरा गरौँ होला। नम्बर सुनमा चाहिँ कस्तो छ क्यारेक्टर हजुरहरूको? अब मेरो क्यारेक्टर अब त आइसक्यो हलमा, दर्शकहरूले अब तुरुन्तै हेर्नलाई रेडी भएर टिकट काटेर बसिसक्नु भएको छ, खुलाउनै पर्छ। अब मेरो क्यारेक्टर चाहिँ भन्नुहुन्छ भने एउटा सुन बनाउनेको श्रीमती हुन्छ, त्यसमा पनि यङ जेनेरेसनदेखि बुढो क्यारेक्टरसम्म मेरो छ। एउटा सानो पहिला हामी अलि भर्खर बिहा गरेको श्रीमतीको भर्खर सानो एउटा बच्चा हुन्छ, त्यो बेलादेखिको आफू बुढो हुन्जेलसम्मको पनि क्यारेक्टर छ त्यसमा। अब त्यस्तो छ एउटा सुन व्यापारी बुढीको रूपमा, बुढी मलाई हजुरले यस्तो रूपमा मात्रै नभएर एउटा बुढी म्याचोर्ड हुँदा पनि कस्तो देख्छ है अस्मितालाई भन्ने कुराहरू पनि हजुरहरूले नम्बरी सुनमा हेर्न पाउनुहुनेछ। हजुरको चाहिँ मेरो चाहिँ मुखिनी हो, सरोज खनाल दाई मुखिया हुनुहुन्छ, उहाँको वाइफ मुखिनी गाउँमा, एकदम हामी चाहिँ जमिनदार टाइपको हुन्छौँ त्यस्तो। हामी चाहिँ एकदम दुखी होइन, उहाँहरूले चाहिँ एकदम हेप्ने पेल्ने होइन, एकदम यो सुन बनाएर नकार्ने होइन। त्यही भएर एकदम यो फिल्म हेऱ्यो भने समग्रमा मलाई लाग्छ होइन, एउटा छुट्टै इतिहास छ क्या फिल्ममा होइन। अब एउटा मान्छेहरू हुन्छ भन्छ नि, अब जातवादको कुरा पनि छ यसमा होइन, अब के अरे पढे लेखेको माथिल्लो जातको मान्छेले गर्ने व्यवहार, एउटा सुन बनाउने मान्छेलाई गर्ने व्यवहार कस्तो गर्छ त तिनीहरू बिच, एउटा सुन बनाउनेको छोरा र एउटा मुखियाको छोरीसँगको प्रेम कहानी छ होइन, त्यसभित्र कति द्वन्द्व कति दुःख कति सङ्घर्ष छ होइन, त्यो त हेर्नै पर्छ एकचोटि। यो क्यारेक्टर हुँदाखेरि तपाईँ पनि नेगेटिभमा उहाँहरू अब पोजिटिभ भन्नु अब त्यो हिसाबले कतिको त्यो उहाँहरूसँग त रिसै उठिरहेको हुन्छ नि त जतिखेर पनि, अब अथवा हेपिरहेको हुन्छ नि त, अब त्यो क्यारेक्टरमा हेपिँदा हेर्ने रियलमा पनि अलिकति त्यस्तो भाव फिल हुन्छ नि, हुन्छ नि कहिले काहीँ हुँदैन नि, हामी त त्यस्तो हुँदैन, टेक हुन्छ कट भनिसक्छ अनि हामी त साथी हाल्छ। यसो नम्बर सुनमा चाहिँ मेरो नेगेटिभ क्यारेक्टर छैन, पोजिटिभ नै छु म, मेरो हस्बेन्ड मेरो छोरा होइन उहाँहरू चाहिँ सायद नेगेटिभ, छोरा चाहिँ हो नै हस्बेन्ड पनि हो लास्टमा। हाम्रो किरण नेपाली भाइ हुनुहुन्छ मेरो छोरा, उहाँ चाहिँ भिलेन हुनुहुन्छ, एकदम राम्रो काम गर्नुभएको छ सबैजनाले, र म मिस पनि गरिरहेको छु। हाम्रो गौरव भाइले कस्तो राम्रो, नम्रता बहिनी नम्रता सापकोटा उहाँहरू सबैलाई मैले मिस गरिरहेको छु, धेरै राम्रो काम गर्नुभएको छ नम्रता बहिनीले,
अनि हाम्रो किरण भाइले पनि गौरव भाइको त भन्नै परेन होइन सबैजनाको एकदमै अरू मैले नाम छुटाएको छु धेरैको तर सबैजना एक सय एक नै हुनुहुन्थ्यो सबैजनासँग काम गर्न पाउँदा मलाई पनि खुसी लाग्छ प्लिज एउटा डायलग जाओस् न दुईजनाको कन्भर्सेसन मिल्छ भन्दा पनि होइन मेरो आफ्नो डायलग चाहिँ भन्छु होइन हामीसँगै त डायलग छैन नि त हाम्रो एउटा त्यो चाहिँ सिचुएसन पनि बताइवरि भन्छु म होइन एकदम हामी सुन बनाउने मान्छे हामी त दुःख छ नि त हामीलाई हरेक पीडा छ होइन अब ठुलो मान्छेको मुखिया घरमा सुन बनाउन जाँदा तिमीहरूले त के गर्न सक्छौ र होइन भनेर मुखियाले भाँडाकुँडा फालिदिइसकेपछि पछि घरमा आइसकेपछिको मेरो श्रीमान मेरो प्रड्युसर मेरो श्रीमानको क्यारेक्टरमा चाहिँ भन्नुपर्दा मैले होइन अब हाम्रो नारायण खाती दाई प्रड्युसर होइन कलाकार एकदम राम्रो हुनुहुन्छ उहाँ पनि उहाँ र म एकदम श्रीमान श्रीमतीको भूमिकामा छौँ होइन अनि त्यहाँ चाहिँ मलाई चाहिँ त्यहाँ मत्तिको एकदम मन परेको चाहिँ म सुरु गर्छु है त हेर्नुहोस् न हजुर हामीले बनाएका गहना चाहिँ उनीहरू नाक कानमा लाएर हिँड्छन् तर हामीलाई त यिनीहरूले मान्छे जस्तै गन्दैनन् मलाई चाहिँ याद छैन सरी है मैले धेरै वर्ष अगाडि हो नि त हाम्रो यो सुटिङ भएको करिब करिब 2 वर्ष भयो है मलाई जस अलि पहिल्यै हो नि त जस मैले मैले बिर्सेँ मलाई याद छ 1 वर्ष हामी जाडो महिनामा खिचेको थियौँ फागुनतिर अस्ति फागुनमा 1 वर्ष भयो गर्मी हुन्छ त्यो लमजुङको भुजुङ डाँडा भन्ने आमा मलाई यस्तो चिसो छ नि ओके अब यो सुन यहाँ अगाडि राखेको छ होइन अब यो चाहिँ 12 जनाले पाउँछ अरे 5 जना खल्ती एपबाट यसरी टिकट काट्नेले 7 जना चाहिँ हलमै गएर टिकट काट्नेले लोभ लागेन हजुरलाई यो लोभ लागिरहेको छैन लाग्यो हामीले पनि पाउँछौँ यो भन्ने कुरा आएको छ हाम्रो यो चाहिँ चन्द्रहार है हाम्रो नम्बरी सुनको चाहिँ केही विशेष योजना छ यो योजनाको बारेमा चाहिँ हाम्रो अस्मिताजीले भन्नुहुन्छ म चाहिँ यो चाहिँ चन्द्रहार देखाउँदैछु हजुरहरूलाई फर्स्ट अफ अल त हाम्रो नम्बरी सुन अब हलमा गएर हजुरहरूले हेर्नै पर्छ त्यसपछि मात्रै यो कुराहरू आउँछ हजुरहरूले फिल्म हलमा हेर्नु भएन भने चन्द्रहारको पनि कुनै औचित्य छैन त्यही भएर स्पेसल्ली हजुरहरूलाई के भन्न चाहन्छु भने हाम्रो जस जसले टिकट काटेर हलमा गएर फिल्म हेर्नुहुन्छ त्यो टिकट काटेको अर्धकट्टी चाहिँ त्यहीँ हलको एउटा बक्स राखिएको हुन्छ त्यो बक्समा राखिदिनु होला हलमा टिकट काटेर हेर्ने हाम्रो दर्शकहरूको लागि अब सुनको यो मोती भरिएको यहाँ देख्न सक्नुहुन्छ चन्द्रहार जम्मा 7 जनालाई हामीले उपहार स्वरूप दिनेछौँ र खल्ती एपबाट ज जसले टिकट काट्नुहुन्छ उहाँहरूको लागि चाहिँ 5 जनालाई यही चन्द्रहार उपहार स्वरूप दिने भन्ने हाम्रो नम्बरी सुनको टिमबाट घोषणा गरिएको छ र धेरैजनाले चाहिँ आफ्नो फिल्म प्रमोसन गर्ने बेलामा यो गर्छु त्यो गर्छु भनेर नयाँ नयाँ स्किम ल्याउनु भएको हुन्छ फिल्म चलिसकेपछि अथवा फिल्म अलिकति कम व्यापार गरेपछि उहाँहरूको योजना पनि कता हराउँछ उहाँहरू पनि कता हराउनुहुन्छ होइन तर हाम्रो चाहिँ के छ भनेदेखि हाम्रो फिल्म जस्तो भए पनि जस्तो सुकै परिस्थितिमा पनि अब हामीले चाहिँ पहिल्यै हामी यो दिन्छौँ है भनेर देखाइसकेको छौँ त्यही भएर हामी कोही पनि होइन हाम्रो प्रड्युसर साहबले चाहिँ 100% यो हजुरहरूलाई हामीले हल हलमा वितरण पनि गरिसकेका छौँ हजुरहरूले अब यो न्युज आइहाल्छ हजुरहरूले हेर्न सक्नुहुनेछ होइन अनि हजुरहरूलाई यो सुन तिजमा चक्त लाएर नाच्नुपर्छ चम्चम् त्यही भएर गीत पनि कति मिठो छ हाम्रो नम्बरी सुनको सुन भएको छ हजुरलाई अलिअलि आउँछ गुनगुनाउन ल एकचोटि गीत पनि सुन्नुहोस् हजुरले म त गीत पनि थोरै गाउन मन लाग्यो यहाँ सुनको चुरा सुनैको सिक्री छ सुनको चुरा सुनैको सिक्री छ तिमीलाई पाए मलाई के फिक्री छ तिमलाई पाए मलाई के फिक्री छ नम्बरी सुन्न नम्बरी सुन लाइदेऊ कि मायालाई नबिर्सिने गुण लाइदेऊ कि मायालाई नबिर्सिने गुण नमस्ते प्लिज मैले गीत पनि गाएर सुनाएको छु हजुरहरूलाई हजुरहरूले हलमा टिकट काटेर खल्ती एपबाट टिकट काटेर यति गुण हामीले लगाइदिनु भयो भने नम्बरी सुनको चन्द्रहार चाहिँ तपाईँहरूलाई लगाइदिनेछौँ यो सन्देश लगिदिनेलाई पनि एउटा हुनुपर्ने हो कि
पत्रकार जति पनि हाम्रो भाइ बहिनीहरू हुन्छ उहाँहरू चाहिँ रिलको नमस्कार म चाहिँ चलचित्र निर्माता नारायण खाती अनि रिलमा चाहिँ उहाँको श्रीमान रिलमा चाहिँ रिल नभनिदिनु होला रिलमा चाहिँ उहाँको त कति छ रिलमा त श्रीमान होइन त्यस्तो त हो त्यो माथि म पनि एउटा हुँ तर नारायणजीसँग काम गर्न मलाई एकदम सहज लागेको छ छोटो समयमै हामी यति नजिकै भएर एकदम कामहरू राम्रोसँग गरेका छौँ अरूहरू के टाकन टुकन यसो फाटाफुट्टा सर्ट मुभी सुभी पनि हामीले बनाइराखेका हुन्छौँ होइन अब हजुरहरूले अब त्यो कुराहरू बाक राखेर यो फिल्म चाहिँ हजुरहरूले हेरिदिनै पर्छ होइन हाम्रो क्यारेक्टर कस्तो छ अहिले हेर्नु म हिरो हिरोइनको मम्मी आमा भएर खेलेको छु है अनि मलाई एउटा कुरा हाँसो छ अशोक दाईले कि अशोक दाईले मेकअप गर्ने बेलामा कि हजुरले सुन्नुभयो भएन है अशोक दाई आउनुभयो त्यो हिरोइनको अब भर्खरको हुँदा त मेकअप गरेर राम्री बनायो नि त अब हिरो ठुलो भइसकेपछि हिरोइनको आमा पनि मेकअप गर्नु को त हिरोइनको आमा आऊ भन्छन् अनि दाई म यो भनेको अस्तो सानो हुँदा नि तिमी नै ठुलो हुँदा नि तिमी हो भन् हो भने अनि यस्तो भन्नुहुन्छ क्या त अशोक रोका दाईले कस्तो खालको होला नि अहिले के अरे हिरोइन चाहिँ आमा जस्तो ल्याउँछन् आमा चाहिँ हिरोइन जस्तो ल्याउँछ कस्तो त अशोक दाईले त्यसो भनेको दाई सुनलान् मार्छन् भनेको आज मैले मिडियामा भन्थेँ तर हेर्नु रमाइलो स्वर पनि मिठो रहेछ तपाईँको त गायिका बन्दाखेरि फरक नपर्ने रहेछ अलि साधना गर्नु होला म चाहिँ फेरि पनि के भन्छु भने हाम्रो अस्मिताजी अब हाम्रो चाहिँ गीताजी सबैसँग अहिले चाहिँ अब यो उसमा इन्टरभ्यूमा अब छिट्टै नै एकदमै नम्बरी सुन चाहिँ हजुरको घरको सङ्घारमै आइसक्यो होइन व्यवस्था गर्नु पऱ्यो है माइक बोक्ने हुन्छ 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 म माइक बोक्नेलाई त म के भन्छु नि माइक बोक्ने सबै बोक्नेहरूलाई तपाईँले जम्मा 400 रुपियाँमा अथवा 300 रुपियाँमा भाग्य परीक्षा गर्नुहोस् अहिलेसम्म तपाईँले भाग्य परीक्षा गर्नु भएको छैन टिकट काटिहाल्नुहोस् किन भन्दाखेरि चाहिँ जिन्दगीमा अहिलेसम्म भाग्य परीक्षा गर्नु भएको छ मलाई त के पैसा पनि हराउँछ 300-400 हराउँदैमा त तपाईँ गरिब हुनुहुन्न भएको पैसा अब आज चाहिँ पर्छ भन्ने कुरो मैले कि त्यही भएर त एउटा भएर 12-12 दिएछु त अझै अब यहाँको माया ममता र सपोर्ट भयो भने अझै प्लस हुन सक्छ त्यही त अब फर्स्ट कति अब फर्स्ट हप्ता होइन अब सेकेन्ड थर्ड गर्दै जाँदाखेरि होइन हाम्रो दर्शकहरूले हजुरहरूले हामीलाई कति माया गर्नुहुन्छ त्यही अनुसार हामी अहिले 12 मात्रै चन्द्रहरू हामीले सो गरिरहेका छौँ त्यसपछि अझै प्लस पनि हुनसक्छ यो कुरा पनि हजुरहरूलाई जानकारी दिएको हो कि होइन पुरुष दर्शकहरूको लागि पनि होइन हाम्रो दोस्रो तेस्रो हप्तामा हामी केही व्यवस्था अवश्य पनि गर्छौँ हेरेर मजाले नम्बरी सुनको गीतमा टिकटक बनाउनुहोस् रिल्स बनाउनुहोस् होइन रिल्स बनाउने टिकटक बनाउला नि पछि हामीलाई त्यसको हेरेर त्यहाँ केही व्यवस्था गर्ने सोच पनि बनाएका छौँ त्यो पनि हजुरहरूलाई मलाई गराउँछु अनि मैले अर्को कुरो एउटा चाहिँ एउटा अहिलेसम्म नभनेको कुरो चाहिँ के भने अब 25 र 26 गतेको लागि चाहिँ हामीले पहिलो प्राथमिकतामा सुन राखेका छौँ हेर्नुहोस् है 25 र 26 गतेको लागि चाहिँ हामीले पहिलो प्राथमिकतामा यो हार राखेका छौँ होइन सुरु छ किनकि त्यति बेला त मान्छेलाई अनि 25 र 26 गतेहरूलाई चाहिँ पहिलो प्राथमिकता तर एउटा कुरा नि त 25 र 26 गते नै फेरि हजुरहरूले हार तुरुन्त त्यतिखेर डिसिजन गरेर चाहिँ पाउनु है हामीलाई त काउन्ट गर्न टाइम लाग्छ नि लाग्छ नि त अर्को नेक्स्ट हप्ता के अरे त्यो हार प्रदान हुनेछ 25 र 26 गतेको लागि सुन रानीहरू लाएर नाचिन्छ यही हो सेम हाम्रो सबै हार नम्बर गीत गाएर जाने बेलामा छुट्ने बेलामा के तर कति कस्तो राम्रो गीत लेख्नु पनि हुन्छ यो नम्बरी सुनको गीत चाहिँ मैले नै लेखेको हो होइन यसको चाहिँ शब्द मैले नै लेखेको हो अब मैले चाहिँ अब मलाई त्यो गाउने चाहिँ भाती पुग्दैन अस्मिताजीलाई चाहिँ म भन्छु ल दाइलाई त्यही मात्रै आउँछ फेरि अर्को आउँदैन अब ल सुनको चुराबाट जानु पऱ्यो नि त सुन व्यापारी मान्छेले
केटा को भोकाला अलिक थाप्न न हामी भन्छ ल ल ल सुनको चुरा सुनाइको सिक्री छ सुनको चुरा सुनाइको सिक्री छ तिमलाई पाए मलाई के फिक्री छ नमलाई पाए समय अनि संवादको लागि नम्बर शून्य सोची जस्तै व्यापार गरोस् सफलताको शुभकामना थ्याङ्क यू सो मच थ्याङ्क यू हजुरलाई।